morning, class 3. आज तिमीहरुको नेपाली क्लास हुन गइरहेको छ है अनि तिम्रो नेपाली च्याप्टर अमिलो अंगुर है पार्ट 7 पेज नम्बर 23 निकाल है के अनि नानीहरु लास्ट टाइम पनि मैले तिमीहरुलाई वर्कहरु दिए त्यो हामीले ग्रामर पढ्यौ है नेपाली ग्रामरहरु पढ्यौ है अनि तिमीलाई मैले भाषा शब्द है वर्ण व्याकरण वाक्य के हो यो सबै तिमीलाई मैले बुझाए ओके ल आज चाहिँ तिमीलाई एउटा नयाँ स्टोरी कथा सुनाउन गइरहेको छु यो तिम्रो पाठमा नै छ अनि विषय छ अमिलो अंगुर अंगुर कस्तो रहेछ तर अमिलो अनि एक दिन एउटा स्याल भोकाएर खानेकुराको खोजीमा बाहिर निस्क्यो निस्क्यो अन्डरलाइन नछुटाएक सक्क संयुक्त त्यहाँनिर संयुक्त अक्षर छ नछुटाएक सक्क संयुक्त छटाएक य ओक निस्क्यो अन्डरलाइन धेरै परसम्म पुग्दा पनि त्यसले केही खानेकुरा पाएन तरै पनि केही पाइन्छ कि पाइन्छ अन्डरलाइन प आकर ई नछ संयुक्त पाइन्छ संयुक्त अक्षर कि भन्ने आशाले त्यो अघि छ अघि होइन अघि ख अ घ चटाइ त कि अ है घ चटाइ त कि अघि होइन तिमी करेक्सन गर त्यो ख अघि बढी रह्यो जङ्गलको बिचमा त्यसले अङ्गुरको बोटमाथि पाकेको अङ्गुरको झुप्पा झुप्पा अन्डरलाइन गर झ छोटोक पप संयुक्त त्यहाँ पनि एउटा तिमीले संयुक्त अक्षर पायो देख्यो देख्यो द एक ख य संयुक्त त्यहाँ पनि संयुक्त अक्षर अङ्गुरको झुप्पा देखेर त्यो भोको स्यालको मुखमा पानी भरियो त्यसले मन मनै सोच्यो सोच्यो स ओकर च य संयुक्त त्यहाँ पनि संयुक्त यी अङ्गुरहरू कति मिठा र कति गुलिया होला म यिनीहरूलाई नै एउटै पनि नछोडी खान्छु यो कसले सोच्दैछ एउटा स्यालले अङ्गुरको झुप्पा भेट्टाउन भ एक टट्ट संयुक्त त्यहाँ पनि तिमीले के भेट्दैछौ संयुक्त भ एक टट्ट संयुक्त आकर ऊ न त्यसलाई पनि तिमीले अन्डरलाइन गर यो स्याल उफ्रिन ऊ फ र संयुक्त न उफ्रिन अन्डरलाइन हाल्यो तर जति उफ्रिँदा पनि त्यसले त्यो अङ्गुर भेट्न सकेन एक त भोकाएको त्यही माथि उफ्रिँदा उफ्रिँदा स्याल थाकेर हैरान भइसकेको थियो जति नै उफ्रिए पनि त्यस स्यालले अङ्गुर टिप्न त के छुन पनि सकेको थिएन अन्तमा उफ्रिन नसक्ने अवस्थामा अ व सथ संयुक्त त्यहाँ पनि संयुक्त अ व सथ संयुक्त आकर म आकर अवस्थामा पुगेपछि त्यस स्यालले अङ्गुरतिर हेर्दै निराश निराश अन्डरलाइन नछुटाइकर र आकर तालबेस निराश भएर भन्यो यी अङ्गुरहरू साह्रै अमिला छन् यस्तो अमिलो अङ्गुर कसले खाला म त खाँदिन म भरि आएको थुक मिल्दै त्यो स्याल आफ्नो बाटो लाग्यो ल त नानीहरू आज तिमीलाई मैले यो बुक पढेर सुनाएँ तिमीहरूलाई अन्डरलाइन पनि गर्नु लागे अनि यो अन्डरलाइन गरेको तिमीले स्पेलिङ्स चाहिँ तिमीले याद गर्ने ओके कपीमा नलेख्ने जस्ट याद गर्ने ल अब कथा सुनौ कथामा के रहेछ अमिलो अङ्गुर चाहिँ कसरी चाहिँ भएछ है त्यो सुनौ है एक दिन एउटा स्याल भोकाएर खानेकुराको खोजीमा बाहिर निस्क्यो एउटा स्याल जङ्गलमा बस्ने स्याल है फक्स त्यो जङ्गलमा बस्ने एनिमल उसले त तिमी हामी जस्तो पकाएर खान्छ खाना खाँदैन है उनीहरूले
जंगल बाट जे मार्यो त्यो देनेन्दर तिनीहरूले के गर्छ खाइहाल्छ मारेर खान्छ अनि त्यो स्याल एउटा स्याल पनि एकदमै भोकाएको शरीर स्याल चतुर हुन्छ चलाक हुन्छ क्लेभर हुन्छ है अनि त्यो स्याल एक दिन जङ्गलमा बाहिर निस्केछ अरे अनि उसले भनेछ अरे आज त म त भोकै छु केही केही खानु पनि पाएको छुइनँ मलाई भोक पनि लागिरहेको छ अब म बाहिर जङ्गलमा गएर केही खानेकुरा पाउँछु कि केही एनिमलहरू पो पाउँछु कि केही खरायोहरू केहीहरू अरू एनिमलहरू पाउँछु कि त्यसलाई मारेर पो खानु पऱ्यो भनेर हो बाहिर निस्केछ है स्याल उसको ओडारबाट उसको बस्ने ठाउँ ओडार ओडार भनेको के है त्यहाँबाट ऊ निस्केछ अरे धेरै परसम्म पुग्दा पनि त्यसले केही खानेकुरा पाएन अनि लमरङ जाँदा जाँदा परसम्म पुगिसके अरे उसले केही पनि खानेकुरा पाएन है उसलाई भोक लागिरहेको थियो उसलाई एकदम रिस रिस पनि उठ्नु थाल्यो अहिलेसम्म मैले एउटा पनि एनिमल पाएको छुइनँ जसलाई म मारेर खान्छु भनेर उसले सम्झेको थियो है उसले एउटा पनि एनिमल नपाउँदा उसलाई रिस पनि उठ्न थाल्यो र पनि ऊ अझै खानेकुरा खोज्दै अगाडि गएछ अरे तरै पनि केही पाइन्छ कि भन्ने आशाले आशा भनेको के आफ्नो इच्छा अझै उसलाई भोक लागिरहेको थियो है आशाले ऊ अझै अघि बढेछ अघि बढ्नु भनेको अझै परपर गएछ अरे जङ्गलको बिचमा त्यसले अङ्गुरको बोटमाथि पाकेको अङ्गुरको झुप्पा देख्यो उसले जाँदा जाँदा कहीँ केही भेटेन यता हेऱ्यो उता हेऱ्यो केही भेटेन अनि पर जाँदा त एउटा रुखमा अङ्गुर को लहरा नानीहरू अङ्गुर रुखमा हुँदैन है उसको के हुन्छ लहरा हुन्छ अङ्गुरको के हुन्छ लहरा हुन्छ त्यो रुखमा एउटा अङ्गुरको बोटले लहरा लाउँदै अलिक माथि टुप्पामा चाहिँ अङ्गुर के भएको रहेछ फलिरहेको रहेछ अरे अनि त्यसमा कतिवटा अङ्गुर अमिलो रहेछ कतिवटा अङ्गुर पाकेको रहेछ है झुप्पा है त्यो अङ्गुर पाकेको रहेछ अरे अनि त्यो स्यालले यसो उकाले त्यो पाकेको अङ्गुर देख्यो उसलाई अनि उसलाई खानु मन लाग्यो होस् आज केही एनिमलहरू पाएन होस् आज म फ्रुट्स खाएर नै म बस्छु है म आज अङ्गुरले खाएर म बस्छु भनेर उसले सोचेछ अरे अङ्गुरको झुप्पा देखेर त्यो भोको स्यालको मुखमा पानी भरियो नानीहरू तिमीहरूलाई थाहा छ जब तिमीहरूलाई पुरा भोक लाग्छ अनि घरमा आमाले तिमीलाई छिटो छिटो मिठो मिठो खानेकुराहरू टेबलमा सजाएर दिएपछि तिम्रो मुखमा के आउनु थाल्छ त भोकले पानी आउनु थाल्छ है मुखमा एकछिनको रस हुन्छ तिम्रो रसिलो हुन्छ अनि हतार हतार तिमी त्यो खानामाथि झम्टिन थाल्छौ जब तिमीलाई भोक लागेको छ भने त्यस्तै त्यो अङ्गुर देखेर स्याललाई पनि एकदमै भोक जागेर आयो अनि उसको मुखमा के भरिएछ पानी अनि अमिलो त्यो अङ्गुर देख्दाखेरि पनि तिमीहरूलाई पनि अमिलो के खानेकुराहरू छ भने तिम्रो मुखमा पनि अमिलो के चिज अमिलो रस आउँछ त्यस्तै त्यो स्यालको मुखमा पनि अमिलो उसको मुखमा भरिएछ अरे त्यसले मनमा सोच्यो अब स्यालले यसो हेऱ्यो अङ्गुरको झुप्पा देख्यो अनि उसले मनमा सोचे अरे यी अङ्गुरहरू कति मिठा र गुलिया होला अहो यो अङ्गुरहरू त कति मिठो होला कति गुलियो होला है म यिनीहरूलाई एउटै पनि नछोडी सबै खान्छु अब यो अङ्गुरहरू म जम्मै टिप्छु अनि यो जम्मै अङ्गुर म टिपेर खान्छु अनि यसले नै म मेरो भोक मार्छु भनेर स्यालले सोचेछ अरे अङ्गुरको झुप्पा भेटाउन त्यो स्याल अब उफ्रन थाल्यो अब रुखको माथि झुन्डिरहेको छ झुप्पा झुप्पा अनि स्याल कत्रो छ सानो छ उसले यसरी भेट्नु सकेन यदि एनिमलहरू हो भने उसले कुदेर गएर तल तल उसले एनिमलहरू के गर्नु सक्छ भेट्न सक्छ तर त्यो अङ्गुर त माथि छ अनि त्यो उसको लागि ऊ के गर्न थाल्यो उफ्रिन थाल्यो पहिला बिस्तारै उफ्रियो भएन फेरि अलिक माथि उफ्रियो भएन तर जति उफ्रिँदा पनि त्यसले त्यो अङ्गुर भेट्न सकेन नानीहरू त्यो स्यालले त्यो अङ्गुरलाई भेट्न सकेन किनभने अङ्गुर अझै माथि झुन्डिरहेको थियो एक त भोकाएको एक त त्यो स्याल भोकाएको त्यही माथि उफ्रिँदा स्याल थाकेर हैरान भइसकेको थियो भोकले गर्दाखेरि उफ्रिँदा उसलाई हैरान भयो भनेको एकदमै थाकिसकेको अवस्थामा थिएछ अरे
एकदमै थाकतिक्क लाग्यो. अब चाहिँ म उफ्रिन सक्दिनँ. यहाँ भोक पनि लागिरहेको, तिमीहरूलाई पनि घरमा भोक लागिरहेको बेलामा केही कामहरू गर्नु पऱ्यो. तिमीलाई के लाग्छ? दिक्क लाग्छ, मलाई यहाँ कस्तो भोक लागिरहेको छ भनेर त्यस्तो तिमीलाई लाग्छ होइन. त्यस्तै त्यो स्याललाई पनि उफ्रिँदा उफ्रिँदा थाकेर उसलाई के लागिरहेको रहेछ अरे? दिक्क लागेको रहेछ अरे. जति नै उफ्रियो पनि त्यस स्यालले अङ्गुर टिप्न त के छुनु पनि सकेन. उसले अङ्गुर त टिप्नु त के त्यसलाई छुनु पनि सकेन. अन्तमा उफ्रिन नसक्ने अवस्थामा भनेको कन्डिसन, अवस्थामा भनेको कन्डिसन, नसक्ने न उफ्रिनु नसक्ने हालतमा, कन्डिसन भनेको हालतमा पुगेपछि त्यस स्यालले अङ्गुरतिर हेर्दै निराश भयो. अब डेस्परेट भयो त्यो अङ्गुर टिप्न नसक्दा, भोक लागिरहेको बेलामा खानेकुरा नपाउँदा त्यो स्याल एकदमै डेस्परेट भयो. उसलाई एकदमै एकदमै निराश भयो. अनि उसले सोच्यो अरे, होस् ती सबै अङ्गुरहरू कस्ता रहेछन्? अमिला रहेछन् है. होस् है, त्यो अमिलो अङ्गुर के खानु? मुख मात्रै बिग्रिन्छ यदि त्यो गुलियो भएकोमा म जसरी पनि त्यसलाई टिप्ने थिएँ भन्ने उसले सोचेछ अरे. अनि उसले के सोच्यो? होस् त्यो अमिलो अङ्गुर सबै अमिलो अमिलो छ, होस् अमिलो अङ्गुर त कसले खाला? होस् म त खाँदिनँ. मुखभरि आएको धुप निल्दै त्यो स्याल आफ्नो बाटो लाग्यो. यसकारण उसले त्यो अङ्गुरलाई टिप्नु सकेन है, खानु सकेन. अनि खानु नसक्दा, टिप्नु नसक्दा ऊ आफैले आफैलाई सम्झाएछ अरे कि त्यो अङ्गुरहरू सबै कस्तो रहेछ? अमिलो रहेछ. अनि अमिलो अङ्गुर चाहिँ म के गर्दिनँ, खाँदिनँ भनेर त्यो स्यालले आफूले आफूलाई सम्झाएर अर्को खानेकुरा, अरू पशुहरूको खोजीमा त्यो स्याल आफ्नो बाटो लागेछ अरे. के नानीहरू, तिमीलाई मैले यो च्याप्टर बुझाएँ होइन? तिमीहरूले सायद बुझ्यौ होला है. अनि अब तलपट्टि जाउँ. शब्द अर्थ रहेछ भोकाएर, भनेको खानु नपाएर, खानु नपाएर भोकाएर, खानु नपाएर हङ्ग्री है. आशा कुनै चिज पाउने इच्छा अभिलाषा. यदि तिम्रो आमाहरू बजार जानुभएको छ भने बजारबाट फर्किँदा आमाले के ल्याइदिन्छ कि भनेर तिमीलाई के लाग्छ? आशा लाग्छ, होप. तिमी होपमा बसिराख्छौ आमा बाबाले के ल्याइदिन्छ कि भन्ने है. त्यही हो आशा भनेको कुनै चिज पाउने इच्छा वा अभिलाषा. देयर इज टु मिनिङ्स, दुईवटा मिनिङ्स छ. तिमीले एउटा मात्रै लेख्दा हुन्छ. जहाँनिरसम्म तिम्रो कमा छ त्यो एउटा सेन्टेन्स, एउटा मिनिङ हो. कुनै चिज पाउने इच्छा त्यो एउटा मिनिङ. पाकेको भनेको राम्ररी पकाएको, राई राम्ररी पकाएको. जस्तै अहिले काँचो आँपहरू थुप्रो छ, तिमीले घरमा ल्याएर त्यसलाई पकाउँछौ होइन. पकाएर मात्रै भोलि पर्सिपल्ट तिमी खान्छौ. त्यसलाई भन्छ पाकेको, राम्ररी पकाएको वा राई. झुप्पा फल वा फुलको गुच्छा, बन्च अफ फ्लावर, बन्च अफ के फ्रुट्स, फल बन्च अफ गुच्छा. गुच्छा भनेको बन्च, फल वा फुलको गुच्छा. तिमीले कसैलाई बर्थडे प्रेजेन्टहरू दिँदाखेरि तिमीले बन्च अफ फ्लावर तिमीले के बनाएर लान्छौ? बुके बनाएर लान्छौ होइन. त्यस्तै हैरान भनेको थकित, थाक्नु, थाकेर, क्लान्त, दिक्क. यहाँ तिमीलाई तिनवटा मिनिङ दिएको रहेछ हैरानमा. तिमीलाई जुन चाहिँ सजिलो लाग्छ त्यो तिमी लेख्छौ. थकित लेख्छौ कि क्लान्त लेख्छौ कि दिक्क लाग्छौ. अनि टायर्डनेस इङ्ग्लिसबाट. अवस्था भनेको हालत, स्थिति वा दशा. त्यहाँ पनि तिनवटा छ. तिमीलाई जुन चाहिँ सजिलो लाग्छ त्यो तिमीले पढ्ने अनि लेख्ने. कन्डिसन है, निराश, आशा नरहेको, होपलेस, निराश हुनु. त्यो स्याल अङ्गुर खानु नपाएर के भयो? निराश भयो, होपलेस, डिसएपोइन्टेड. ओके नानीहरू, आज तिमीहरूलाई यति नै भयो. भोलि तिमीहरूलाई म अफलाइनमा क्वेसन एन्सरहरू सबै गरेर दिनेछु. तिमीहरूले यो कपीमा, तिम्रो नेपाली कपीमा ह्यान्ड राइटिङ चाहिँ तिमीले गर्ने. ओके, क्लास 3.